क्रिस्ट येशूको नाममा सबैलाई फेरि जय मसीह छ। र प्रियजन, आज हामी परमेश्वरको वचन हेर्नेछौँ। भजन सङ्ग्रहको किताब 27 अध्याय 4 पदमा म पढ्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। परमेश्वरले यो वचनमा हामी प्रत्येकलाई आशिष गरेको हुन्। प्रियजन, यदि हामी कोही मान्छेलाई जान्न चाहन्छौँ भने उहाँको हृदयले के खोजिरहेको छ, उहाँले के चाहना गर्नुभएको छ, उहाँको के इच्छा छ भनेर हामी यदि जान्न चाहन्छौँ भने त्यो मान्छेलाई हेरेर, त्यो मान्छेको बोली वचन सुनेर, त्यो मान्छेको रहनसहन हेरेर नि हामी थाहा गर्न सक्दछौँ कि यो मान्छेको हृदयले अथवा यो मान्छेले चाहिँ के खोजिरहेको छ भनेर। यदि उदाहरणको रूपमा कोही व्यक्तिले क्रिकेटको चाहना राखेको छ भने है, उसलाई क्रिकेटर बन्ने उसले इच्छा गरेको छ भने उसले के गर्छ भने दिनरात त्यो क्रिकेटको पछि नै दुग्रिरहेको हुन्छ है। त्यो क्रिकेटलाई कसरी म सिकौँ भनेर इच्छा गरिरहेको हुन्छ अनि उसले त्यसैमा समय बिताएको हुन्छ अनि टिभीहरूद्वारा उहाँले हेरेर सिक्न खोजिरहेको हुन्छ। अनि हामीलाई थाहा गर्न सक्छौँ कि उसको चाहना चाहिँ है क्रिकेट रहेछ भन्ने, उहाँ चाहिँ क्रिकेटर बन्न खोज्नु भएको रहेछ, उहाँको दिल, उहाँको हृदय चाहिँ क्रिकेटमा रहेछ भन्ने हामी बुझ्न सक्दछौँ है। यदि कसैले गिटारको चाहना गरेको छ भने, उहाँ गिटारिस्ट बन्न खोजेको छ भने, उहाँले गिटार बजाउन सिक्न खोजेको छ भने हामी त्यो व्यक्तिलाई हेरेर बुझ्न सक्छौँ, किनभने उसले त्यही गिटारको पछि नै भागिरहेको हुन्छ, उसले बजाइरहेको हुन्छ है, उसले सिक्ने कोसिस गरिरहेको हुन्छ, उसले साथी सङ्गत पनि त्यस्तै बनाएको हुन्छ है, उसले क्लासहरू लिएको हुन्छ अनि उहाँले चाहिँ त्यो व्यक्तिले चाहिँ गिटार सिक्ने प्रयास गरिरहेको हुन्छ है। प्रियजन, कसैले पैसा रुपियाँको चाहना गरेको छ भने उसको हृदयले या त्यो मान्छेले पैसा रुपियाँ को इच्छा गरेको छ भने हामी त्यो व्यक्तिलाई पनि हेरेर बुझ्न सक्छौँ कि यो मान्छेले चाहिँ पैसा रुपियाँको इच्छा गरेको रहेछ, पैसा रुपियाँको चाहना गरेको रहेछ भनेर। किनभने त्यो मान्छेले दिनरात पैसाको विषयमा सोचेको हुन्छ र म कसरी पैसा कमाऊँ, के बिजनेस म सुरु गरौँ भनेर है। अनि उसले आफ्नो बल, ताकत, शक्ति है, आफ्नो समयहरू, आफ्नो ट्यालेन्टहरू जो पनि छ त्यो पैसा कसरी कमाऊ भन्ने त्यो कुरामा लगाइरहेको हुन्छ। प्रियजन, यो यदि कसैले रक्सीको चाहना गरेको छ भने उसको हृदयले चाहिँ रक्सी मागेको छ भने त्यो मान्छेलाई पनि हामी हेरेर जान्न सक्दछौँ कि यो मान्छेले चाहिँ रक्सी चाहना गरेको रहेछ भनेर। प्रियजन, उसले है त्यही कुराको रक्सीको पछि भागिरहेको हुन्छ, उसले साथी सङ्गत पनि त्यस्तै किसिमको रक्सी खानेहरू नै चुनेको हुन्छ, उसले त्यही कुरा बोलिरहेको हुन्छ। अनि यसरी हामीले बुझ्न सक्छौँ कि मान्छेको हृदयले चाहिँ यो मान्छेले चाहिँ के खोजिरहेको छ, उसले के चाहना गरिरहेको छ भनेर हामी बुझ्न सक्दछौँ। त्यसरी नै यदि हामी दाउद राजाको कहानीहरू शास्त्रमा पढ्यौँ भने, बाइबलमा पढ्यौँ भने है, उहाँले लेख्नुभएको यो भजन सङ्ग्रह, जो आधा भजन सङ्ग्रह त उहाँले नै लेख्नुभएको, यो उहाँको भजन सङ्ग्रहहरू पढ्यौँ भने हामी यहाँदेखि चाहिँ यही बुझ्न सक्छौँ कि दाउद राजाले चाहिँ परमेश्वरलाई खोजिराख्नु भएको छ, परमेश्वरको चाहना गर्नुभएको छ, उहाँको हृदयले चाहिँ परमेश्वरलाई खोजिराख्नु भएको छ, उहाँ चाहिँ परमेश्वरप्रति भुका प्यासा हुनुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। जसरी हामीले अहिले पढ्यौँ, दाउदले भन्दै हुनुहुन्छ यहाँ कि उहाँले एउटा कुरा माग्नु भएको छ, एउटा कुराको इच्छा गर्नुभएको छ र त्यो कुराको उहाँले भन्दै हुनुहुन्छ त्यो कुराको म पछि लागिरहेको छु। अनि त्यो चाहिँ यो कि परमेश्वरको भवनमा बस्न पाऊँ भनेर। प्रियजन है, यदि हामी पुरानो नियममा, पुरानो करारमा हामी हेऱ्यौँ भने है, परमेश्वरको भवन त यतिखेर बनेको छैन, किनभने पछि गएर हामीलाई थाहा छ राजा सुलेमानले त्यो मन्दिर बनाउनु भयो। तर दाउद राजाले यहाँ परमेश्वरको भवनमा बस्न पाऊँ जो भन्नुभएको छ त्यो चाहिँ के भन्नुभएको भन्दाखेरि परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेजेन्समा, परमेश्वरको अगाडि म बस्न पाऊँ भनेर दाउदले माग गर्नुभएको छ, उहाँले यो इच्छा गर्नुभएको छ। प्रियजन, किनभने पुरानो करारमा परमेश्वरको उपस्थिति चाहिँ है त्यो भवनमा, मन्दिरमा
आउँदथ्यो, त्यो तम्बुमा आउँदथ्यो है। प्रियजन, दाउदले चाहिँ भन्न खोजेको उहाँको उपस्थित उहाँले चाहनु भएको छ। अनि आज संसारमा धेरै वाद विवाद हुन्छ, मान्छेहरूले, धेरै इसाईहरूले यो बात गर्दछ कि यो भन्दछ कि हो परमेश्वरको उपस्थित त हामीसँग छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, अहिले पवित्र आत्माको मन्दिर हामी हो भनेर भन्छ है प्रियजन। तर मैले यो उपस्थितको विषयमा बात गरिरहेको छैन, तर मैले चाहिँ कि हामी मान्छे जति चाहिँ परमेश्वरको उपस्थितमा बस्ने कुरा गरिरहेको छु प्रियजन है। उदाहरणको लागि म तपाईँलाई एउटा बताउन चाहन्छु। यदि मानिलिनुहोस् म र गीत एउटा कमरामा बसिरहेको छ, एउटा रुममा बसिरहेको छौँ है, तर हामी एउटै कमरामा भए तापनि यदि हामी एक दुसरासँग बातचित गरेको छैन, समय दिएको छैनौँ, तर हामी के गरिरहेको छौँ, आफ्नो काममा हामी व्यस्त छौँ भने, या एकजना पनि आफ्नो काममा उसले है व्यस्त छ भने त्यो उपस्थित बसेको भन्दैन, उहाँसँग त्यो उपस्थित छ भनेर, त्यो सम्बन्ध, त्यो रिस्तामा बसेको छ भनेर भन्दैन प्रियजन। तर कसरी हामी त्यो उपस्थितमा छौँ भनेर हामी भन्न सक्दछौँ भने, जब हामीले केही कामै केही गरेका छैनौँ भने, तर हामी केवल दुईजना बोलिरहेका छौँ भने हामीले तब मात्रै भन्न सक्छौँ कि उहाँ चाहिँ हामी चाहिँ एक दुसराको उपस्थितमा छौँ भनेर। भन्न खोजेको हामी भएर पनि नहुन सक्दछौँ प्रियजन। मैले चाहिँ त्यो उपस्थितको विषयमा भन्न खोजेको छु प्रियजन, यहाँ भन्दैछु। यदि हामीलाई कहानी लुका 10 अध्यायमा थाहा छ भने 10को 38देखि लिएर 42सम्म त्यहाँ के मारियम र मार्थाको कहानी छ प्रियजन। अनि त्यहाँ के भएको छ भन्दाखेरि एक दिन येशू ख्रीष्ट आफ्नो चेलासँग त्यो गाउँबाट भएर जाँदाखेरि मार्थाले येशू ख्रीष्टलाई, उहाँको चेलालाई स्वागत गर्नुभएको छ, आफ्नो घरमा बोलाउनु भएको छ। अनि त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि येशू ख्रीष्टहरू आउँदाखेरि, येशू ख्रीष्टको चेला आउँदाखेरि मार्था चाहिँ चुलामा, किचनमा उहाँलाई पाहुनाइ गर्नको लागि धेरै कुराहरू उहाँले चाहिँ तयार गर्दै हुनुहुन्छ, खाने कुराहरू। अनि तर मारियम चाहिँ के गर्नुभएको छ भन्दा येशू ख्रीष्टको खुट्टानिर बसेर येशू ख्रीष्टको वचन, येशू ख्रीष्टको शिक्षा सुनिराख्नु भएको छ। अनि यतिखेर मार्था चाहिँ एकदम हताश भएर है आएर येशू ख्रीष्टलाई भन्नुहुन्छ, त्यहाँ के भन्नुभएको छ भन्दाखेरि, येशू ख्रीष्ट परमेश्वर के तपाईँले देख्नु भएको छैन, म यति काममा व्यस्त छु पाहुनाइ गर्नुमा, तर मेरो बहिनी मारियम चाहिँ तपाईँको यहाँ बसेर खुट्टानिर तपाईँको वचन सुनिरहेको छ, मेरो बहिनीलाई भन्नुहोस् न मलाई आएर सघाउनुको लागि भित्र भन्दाखेरि येशू ख्रीष्टले त्यहाँ जवाब दिनुभएको छ के भनेर कि मार्था मार्था तिमी धेरै कुरा को विषयमा लिएर चिन्ता गर्दछौ, तिम्रो मन व्याकुल भएको छ, तर मारियमले एउटा असल कुरा चुनेको छ र त्यो कुरा चाहिँ उहाँले खोसिने छैन भनेर येशू ख्रीष्टले जवाब दिनुभएको छ प्रियजन हो। अब मार्थाले येशू ख्रीष्टलाई स्वागत गरेको, उहाँको घरमा आमन्त्रित मार्थाले गरेको प्रियजन। अनि पाहुनाइ गर्न है मान्छेलाई नराम्रो कुरा पनि होइन, राम्रो कुरा हो है, हामीले गर्नुपर्छ। तर प्रियजन मैले भने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि, सबैभन्दा मुख्य सर्वमुख्य कुरा चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु नै हो प्रियजन है। हामीले आफ्नो कामहरू पनि गर्नुपर्छ, यो त्यो परिवार छ, संसारमा धेरै कुराहरू छ, आवश्यकता कुरा परिवार छ है, आफ्नो पढाइ छ, काम छ, नोकरी छ, बिजनेस छ, यो सबै कुरा आवश्यकता कुरा हो प्रियजन। तर यो भन्दा पनि मुख्य आवश्यकता कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको उपस्थितिमा बस्नु हो प्रियजन, जो कि मारियमले चुनेको थियो प्रियजन। अनि येशू ख्रीष्टले भन्नुभएछ मारियमले चाहिँ असल कुरा चुनेको छ भनेछ प्रियजन है। अब अझै यहाँ येशू ख्रीष्टले अझै एउटा कुरा मार्थालाई भन्नुभयो, के भन्नुभएको थियो भन्दाखेरि, मार्था मार्था तिमी धेरै कुराको विषयमा लिएर तिमी चिन्ता गर्दछौ, तिम्रो मन व्याकुल भएको छ भनेर भन्नुभएको छ है प्रियजन। यदि हामीले परमेश्वरको उपस्थितिमा बस्न सिकेको छैनौँ भने हामी धेरै कुराको विषयमा लिएर हामी चिन्तित हुँदछौँ प्रियजन, हामी टेन्सन गर्दछौँ, हामी आत्तिदछौँ, यताउता गर्दछौँ। किनभने हामी परमेश्वरको उपस्थितिमा बस्न, उहाँको प्रेजेन्समा, उहाँको अगाडि हामी जान सिकिएको छैनौँ प्रियजन। यदि निर्गमनको किताबमा हामी पढ्यौँ भने त्यहाँ पाउँदछौँ के भनेको छ भन्दाखेरि, मूसाले परमेश्वरले भन्नुभएको छ त्यो इजरायलीहरूलाई लिएर आगे बढ्नु कडारको देशमा है, जो परमेश्वरले पिता पुर्खा अब्राहम इसाक र याकुबलाई दिनुभएको देश जो थियो, त्यो देश लिनको लागि आगे बढ भन्नुभएको छ। अनि मूसाले के भन्नुभएको छ त्यहाँ, प्रभु परमेश्वर यदि तपाईँको उपस्थित
हामीसँग गएन भने प्रियजन हामीलाई यहाँदेखि नपठाउनुहोस् भनेर भन्नुभएको छ। मुसाले बुझेको छ परमेश्वरको उपस्थित चाहिँ अति नै आवश्यकता खाँचो छ भनेर प्रियजन। त्यसलाई मुसाले भन्दै हुनुहुन्छ कि प्रभु तपाईँको उपस्थित बिना हामी एक कदम पनि यहाँबाट आगे सार्ने छैनौँ भनेर भन्नुभएको छ। तर परमेश्वरले त्यो के भन्नुभएको छ प्रियजन, मेरो उपस्थित तसँग जानेछ र तिमीले विश्राम पाउनेछौ भन्नुभएको छ प्रियजन। भन्न खोजेको चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ विश्राम रहेछ, परमेश्वरको उपस्थितिमा चाहिँ शान्ति आनन्द रहेछ है, टेन्सन फ्री रहेछ प्रियजन परमेश्वरको उपस्थितिमा। अनि यहाँ त्यही कुरा भएको थियो लुकामा, मार्था परमेश्वरको उपस्थितिमा बस्न नसिकेको कारणले उहाँ चाहिँ धेरै कुराको विषयमा लिएर चिन्तित भएको छ प्रियजन, व्याकुल भएको छ उहाँको मन चाहिँ। यदि हामी पनि परमेश्वरको उपस्थितिमा बस्न सिकेको छैनौँ भने प्रियजन हामी धेरै कुराहरूको विषयमा लिएर हामी चिन्ता गर्नेछौँ, हामी व्याकुल हुनेछौँ, हाम्रो टेन्सन हुनेछ जीवन प्रियजन। तर परमेश्वरको उपस्थितिमा चाहिँ विश्राम छ, आराम छ। त्यसलाई हामीलाई परमेश्वरको उपस्थितिमा बस्न सिक्न परेको छ प्रियजन। परमेश्वरले चाहनुभएको कुरा नै यही हो। यदि हामी मार्कुस 3 अध्यायको 14 पदमा पढ्यो भने हामी के पाउँछौँ हेर्नु, म पढ्नेछु। मार्कुस 3 को 13 देखि म पढ्नेछु, हेर्नुहोस्। त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले छान्नु भएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। 14 मा आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। प्रियजन यहाँ के भएको छ भन्दाखेरि यीशु ख्रीष्टले 12 प्रेरित चुन्नुभयो है, ताकि गएर परमेश्वरको राज्यको विषयमा प्रचार गरोस् भनेर। अनि उहाँले तिनीहरूलाई भूत आत्मा भगाउने है, बिमारी रोगीलाई निको पार्ने शक्ति पनि दिनुभयो प्रियजन। तर 14 पदमा यहाँ के भन्नुभएको छ भन्दाखेरि, यहाँ सुन्नु हामी के भनेको छ, म फेरि पढ्न चाहन्छु। आफूसँग रहन भन्नुभएको छ प्रियजन है। यीशु ख्रीष्टले जब आफ्नो चेलाहरूलाई बोलाउनु भयो सेवाकाई गर्नको लागि प्रियजन, त्योभन्दा मुख्य कुरा चाहिँ यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई आफूसँग रहनको लागि बोलाउनु भएको, घनिष्ठतामा बस्नको लागि यीशु ख्रीष्टसँग समय बिताउनको लागि बोलाउनु भएको, त्यो मुख्य कुरा हो प्रियजन है। आज सेवाकाई गर्नु है, जे पनि जुन क्षेत्रमा पनि हामीले सेवाकाईहरू पनि गरेका छौँ होला, जे भए तापनि है, संसारिक कामहरू गरे तापनि, जे गरे पनि परमेश्वरको लागि सेवाकाई नै गरे तापनि प्रियजन यो पनि बादमा आउँछ, पछि आउँछ प्रियजन। यो कुरा पनि पहिला चाहिँ परमेश्वरसँग रहन, उहाँको उपस्थितिमा रहनु नै मुख्य कुरा हो प्रियजन। यो संसारमा है धेरै कुराहरू छ मैले भने, तर उहाँको उपस्थितिमा बस्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो प्रियजन। यहाँ त्यही भन्दै हुनुहुन्छ यीशु ख्रीष्टले है, पहिला राजा त्यसको बादमा राज्य आउँछ। राजालाई हामी यदि माया गर्दैनौँ भने राज्यको निम्ति काम गर्न चाहिँ बेकार छ प्रियजन। पहिला राजालाई माया गर्न सिक्नु परेको छ। यीशु ख्रीष्टले त्यही भन्नुहुन्छ, पहिला आफूसँग उहाँले रहनको लागि चेलाहरूलाई बोलाउनु भयो ताकि आफूसँग रहन, त्यसको बादमा गएर बल्ल सेवाकाई गर्न। अनि हामी यो वचनदेखि प्रियजन यही बुझ्दछौँ कि परमेश्वरले हामीलाई बोलाउनु भएको कारण नै मुख्य उद्देश्य नै यही हो कि परमेश्वरले आज त्यो हामीसँगको रिश्ता सम्बन्ध है, घनिष्ठता, नजदिकबाट उहाँलाई जान्न, उहाँलाई चिन्न, त्यो कुराको लागि परमेश्वरले हामीलाई बनाउनु भएको, त्यो कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। यदि आज हामी इसाई हो भने प्रियजन है, इसाई र अन्य संसारको धर्महरूमा यही त फरक छ प्रियजन है। हामी केवल उहाँलाई माग्नको लागि मात्रै जाँदैनौँ उहाँको अगाडि है, आफ्नो चाहिएको आवश्यकता कुराहरू पुरा गर्नलाई मात्रै माग्न जाँदैन, तर उहाँसँग समय बिताउनलाई, उहाँसँग बातचित गर्नलाई हामी जाँदछौँ प्रियजन है। परमेश्वरले हामीलाई बोलाउनु भएको त्यसै कारण हो। त्यही लागि हाम्रो प्रार्थनाहरू चाहिँ धेरै जस्तो के भइरहेको हुन्छ भने हामी जब पनि उहाँको अगाडि चाहिँ हामी खालि माग्दछौँ, परमेश्वर मेरो लागि यो गरिदिनुहोस्, परमेश्वर मेरो लागि त्यही गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर हामी केवल माग्दछौँ प्रियजन। तर प्रार्थना भने केवल माग्न मात्रै होइन प्रियजन, उहाँको उपस्थितिमा परमेश्वरलाई आराधना गर्दै उहाँको उपस्थितिमा बस्नलाई, उहाँसँग घनिष्ठता बनाउनलाई, उहाँलाई अझै नजिकदेखि जान्नलाई प्रियजन यो कुरा प्रार्थना हो। अनि परमेश्वरले हामीलाई आज इसाईहरूलाई, विश्वासीहरूलाई यही कुराको लागि बोलाएको। हाम्रो
रिस्ता उहाँसँग बनाउनको लागि प्रियजन, धर्म कर्म होइन प्रियजन, तर उहाँसँग रिस्ता बनाउन, आफ्नो बाबासँग आफ्नो रिस्ता बनाउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको है। पौलुसले यदि हामी फिलिपी 3:10 हामी पढ्दै गयो भने पौलुसले त्यहाँ के भन्नुभएको छ, ताकि म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ भनेको छ प्रियजन। उहाँलाई जान्न सकूँ है भनेको कि उहाँलाई घनिष्ठतामा जान्न सकूँ भनेको कि पौलुसले परमेश्वरलाई जानेको थिएन र यीशु ख्रीष्टलाई जानेको थिएन र। पौलुसले त उहाँलाई यीशु ख्रीष्टसँग स्वयं मुलाकात भएको थियो है, आम्ने सामने उहाँलाई भेट्नु भएको थियो, आवाज सुन्नु भएको थियो उहाँको दामस्कसको रस्तामा है जाँदै गर्दाखेरि। हामी प्रेरित 9 अध्यायमा पढ्दाखेरि पाउँछौँ है। यति मात्रै होइन, पौलुसले कति सेवाकाई गरे, परमेश्वरको यीशुको कति सुसमाचार प्रचार गरे है। नयाँ नियमको आधा किताब त उहाँले नै लेख्नुभएको, तर पनि पौलुसले भन्छ ताकि म उहाँलाई जान्न सकूँ। के हो प्रियजन, उहाँलाई केवल ऐतिहासिक रूपमा है उहाँको ज्ञान मात्रै लिएर हिँड्ने कुरा भन्नुभएको छ, तर उहाँलाई घनिष्ठतामा जान्न सकूँ, नजदिक है घनिष्ठतामा जान्न सक्नेको विषयमा पौलुसले यहाँ भन्दै हुनुहुन्छ प्रियजन। र हामीलाई पनि आज उहाँलाई घनिष्ठतामा जान्न परेको छ, हामीलाई उहाँसँगको त्यो रिस्ता चाहिँ हामीलाई बनाइराख्नु परेको छ प्रियजन। एक दिन एउटा दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदी चाहिँ एक्ला हुँदो रहेछ र उहाँ चाहिँ अफिसमा काम गर्नुहुन्थ्यो रहेछ र उहाँ एक्ला भएको कारण रोजै अफिस जानु आनु अनि घरमा पकाउनु खानु बजार गर्नु उहाँलाई चाहिँ एकदमै साह्रो परेको रहेछ। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले सोच्नुभएछ एक दिन म चाहिँ रेफ्रिजरेटर किन्छु, म फ्रिज किन्छु, अनि यसरी म एकै बारमा सामानहरू किनेर उहाँ त्यहाँ राख्छु, अनि घरमा पकाएको सामानहरू पनि म फ्रिजमा रेफ्रिजरेटरमा राख्छु, ताकि म 2-3 दिनसम्म मलाई चाहिँ ढुक्कै होस्, मलाई त्यसको भागदौड गर्नु नपरोस्, घरिघरि बनाउन नपरोस् भनेर उहाँले विचार गर्नुभएछ, सोच्नुभएछ। र एक दिन उहाँ दोकान जानुभएछ, त्यो फ्रिज किन्नुभएछ, त्यो रेफ्रिजरेटर किनेर ल्याउनु भएछ, अनि उहाँले धेरै सामानहरू एकै बारमा किनेर त्यहाँ राख्नुभएछ, अनि पकाएको सामानहरू पनि त्यहाँ राख्नुभएछ है। 2-3 हप्ता त उहाँलाई ढुक्कै भएछ, आराम भएछ। तर एक दिन के भयो भन्दाखेरि उहाँले चाहिँ त्यो फ्रिजको प्लग जो कनेक्सन छ त्यो चाहिँ लगाउन बिर्सिनु भएछ है, निकाल्नु भएको थियो, त्यो चाहिँ लगाउन बिर्सिनु भएछ। अनि त्यसो गर्नाले उहाँको त्यो फ्रिजको खानाहरू चाहिँ एकदम कुहिएछ, गनाउन लागेछ है। त्यसरी चाहिँ फेरि उहाँले चाहिँ त्यो दोकानमा गएछ, त्यो कार्यगरलाई भनेछ कि यस्तो यस्तो भएको छ, मेरो फ्रिज खराब भएको छ, सामानहरू गनाउन लागेको छ भनेर। अनि त्यो कार्यगर आउँछ, अनि यसो आएर फ्रिजलाई हेर्दाखेरि त त्यो दिदीले चाहिँ त्यो कनेक्सन, त्यो फ्रिजको जो रेफ्रिजरेटरको कनेक्सन जो थियो, स्विच जो थियो, त्यहाँ चाहिँ लगाउन बिर्सिनु भएको रहेछ। अनि उहाँले त्यो कनेक्सन नगरेको कारणले त्यो फ्रिजको सबै खानाहरू चाहिँ गनाउन लागेको रहेछ प्रियजन है। त्यहाँबाट मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि हाम्रो पनि परमेश्वरसँगको रिस्ता चाहिँ के हो, यदि हामीलाई ताजा फ्रेस है राख्न छ भने हामीलाई चाहिँ त्यो कनेक्सन चाहिँ परमेश्वरसँग बनाइराख्नु परेको छ। त्यो चाहिँ है हप्तामा एक बार आएर होइन प्रियजन है, झुन्डमा आएर होइन, तर के हो भन्दाखेरि दिन प्रतिदिन हरेक हाम्रो व्यक्तिगत सम्बन्ध, हाम्रो व्यक्तिगत रिस्ता उहाँसँग बनाइराख्नु परेको छ प्रार्थनाद्वारा है, वचनद्वारा है, प्रार्थनामा समय बिताएर। यो कुरा चाहिँ हामीलाई, यदि हामी चाहन्छौँ हाम्रो रिस्ता हाम्रो परमेश्वरसँग ताजा रहेको होस् भनेर, दिन प्रतिदिन नयाँ भएको होस्, दिन प्रतिदिन फ्रेस भएको यदि हामी चाहन्छौँ भने उहाँको उपस्थितिमा जान चाहिँ एकदमै आवश्यकता छ प्रियजन। यदि हामी सेवा सङ्गति आउँछौँ भने है, बाइबल स्टडी भनौँ, प्रार्थना भनौँ, घरेलु सेवा भनौँ, आइतबारको सेवा भनौँ, यदि हामी त्यहाँ कुरा हामी उपस्थित भइरहेको छौँ भने आफ्नो कामहरूलाई पनि छोडेर प्रियजन हामीले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजिरहेका छौँ है। कामहरू पुरा छोडेर जानु भनेको होइन, कामहरू पनि सबै कुरा गर्नुपर्छ, तर कामहरू गर्दा पनि आफ्नो बिजी लाइफ भए तापनि सबै कुरा गरेर परमेश्वरको उपस्थितिमा जान हामीलाई सिक्न परेको छ। तर यो मैले भनेको सेवा सङ्गति आनु यो त सामूहिक कुरा हो प्रियजन, यसले पनि हामी परमेश्वरको उपस्थिति खोज्दैछौँ। तर योभन्दा पनि मुख्य कुरा हाम्रो व्यक्तिगत जीवन प्रियजन, व्यक्तिगत जीवन हामी परमेश्वरसँग कति समय बिताएका छौँ, प्रार्थना कति गरिरहेका छौँ, कि हामी दिन प्रतिदिन उसको उहाँको उपस्थितिको अगाडि गएको छौँ कि छैनौँ, यो कुरा चाहिँ मुख्य कुरा प्रियजन। झुन्डमा पछि आउँछ, तर व्यक्तिगत चाहिँ पहिला मुख्य कुरा। परमेश्वरले व्यक्तिगत खोज्नुहुन्छ प्रियजन, झुन्डमा पछि हो
यो कुरा प्रियजन दाउदले चाहिँ यही कुरा मागिराख्नु भएको छ। उहाँको हृदयले चाहिँ स्वयं परमेश्वरलाई नै खोजिरहेको छ, उहाँको उपस्थितलाई, उहाँको मन्दिरमा उहाँको सुन्दरतालाई हेर्न भनेर उहाँको उपस्थितमा बसेर है, उहाँको त्यो मन्दिरमा त्यो उपस्थितमा बसेर त्यो भवनमा बसेर उहाँलाई अझै जान्ने प्रयास गर्नुभएको छ है। त्यसरी नै आज दाउदले मागे चाहिँ हाम्रो पनि माग यही हुन परेको छ, हाम्रो चाहना यही हुन परेको छ प्रियजन, कि कहिले म गएर परमेश्वरको उपस्थितमा बसुस् भनेर प्रियजन परमेश्वरले यो वचनमा तपाईँ सबैलाई, हामी सबैलाई आशिष गरेको नि। येशूको